no hike today. एकदम दामी सुपर जगह लाने वाला छु. आफ्टर लंच हामी यहाँबाट जाने वाला छु र त्यो जग्गामा गएर तपाईहरुसँग भेट्ने वाला छु. सी यु देयर गाइस. र अहिले भने चाहिँ मेरो यहाँ लन्च आइसकेको छ है. इट्स लुक सो यम्मी र अब म यसलाई इन्जोय गरिरहेको छु. र अहिले भने चाहिँ हामी एमटीआर बाट निस्किसकेका छौँ र राइट साइड पट्टि अगाडि बढिरहेका छौँ र यो रोडलाई चाहिँ किङ्स रोड भनेर भन्छ. यो ब्रिज मुनि मुनि हुँदै चाहिँ हामी हाम्रो डेस्टिनेसनको लागि अगाडि गइरहेका छौँ. आज एकदमै दामी जग्गामा लगिरहेछ र हामी चाहिँ अलमोस्ट जुन चाहिँ जग्गाको लागि आएको थियो त्यहाँनिर आइपुगिसकेको छौँ. अनि दिदीहरूलाई पनि मैले बताएको छुइनँ आज चाहिँ कहाँ जानुपर्ने हो, उनीहरूलाई पनि सरप्राइज छ. र हामी चाहिँ अहिले यहाँनिर मोन्स्टर बिल्डिङमा आइसकेको छौँ है. र यसलाई चाहिँ माउन्टेनी मेन्सन भनेर पनि भन्छ र अर्को साइडमा चाहिँ ओसेनिक मेन्सन भनेर लेखेको छ. यो चाहिँ किङ्स रोड हो र यो चाहिँ क्वारी बेमा पर्छ र तपाईँहरूले यहाँनिर दुईवटा बाटो छ, तपाईँहरू कुनै पनि बाटो गइसक्नुहुन्छ. यहाँबाट चाहिँ भित्र पस्ने पर्ने हुन्छ है. र आजको स्पेसल जग्गा चाहिँ तपाईँहरूलाई म लगिरहेको छु. अहिले चाहिँ म यहाँनिर आइसकेको छु है. यहाँ ओसेनिक मेन्सनभित्रबाट पसेर चाहिँ यो जुन चाहिँ जग्गा छ त्यसको नाम चाहिँ हो मोन्स्टर बिल्डिङ. सो तपाईँहरूलाई म आज मोन्स्टर बिल्डिङमा देखाउन गइरहेको छु किनभने यो चाहिँ हङकङको एकदमै दामी जग्गा छ. यो चाहिँ हलिउड पिक्चरहरूमा तपाईँहरूले जति पनि हङकङमा सुटिङहरू गर्दाखेरि चाहिँ यो बिल्डिङलाई चाहिँ देखाउँछै देखाउँछ. सो तपाईँहरूलाई म एक्सप्लोर गरिरहेछु. सो बी रेडी. Finally guys, we are here at Moonstar Building. यो चाहिँ एकदमै हङकङको एकदमै नाम चलेको बिल्डिङ हो किनभने यहाँ मानिसहरू चाहिँ कसरी बसिरहेको छ. वी आर भेरी लक्की है. हामीसँग चाहिँ जस्तो सानसानो घरहरू भएर हामी बसिरहेको छौँ, हामी चाहिँ एकदमै लक्की हो. तर यहाँनिर मानिसहरूले कसरी सर्भाइभ गरिरहेको छ तपाईँहरूले यो बिल्डिङद्वारा पनि देखिसक्नुहुन्छ है. अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो बिल्डिङ चाहिँ 1960 बनिएको रहेछ है. त्यो भएर चाहिँ आज यो हलिउडहरूतिर जति पनि यो हङकङहरूतिर सुटिङहरू गर्छ यो बिल्डिङ चाहिँ अवश्य तपाईँहरूले देखिसक्नुहुन्छ. सो आज चाहिँ म तपाईँहरूलाई यो बिल्डिङ एक्सप्लोर गरिरहेको छु. सो आई होप तपाईँहरूले मन पराउनुहुन्छ भनेर. किन त त्यस्तो डरलाग्दो स्लो भन्नुभएको मजा आयो.
हामी कहाँ आएको छ भन्दिनुहोस् न यस्तो मेरो साथीहरू वाओ मोन्स्टर बिल्डिङ अनि के गर्नुपर्छ यो बिल्डिङ चाहिँ पाँचवटा बिल्डिङ जोडिएको रहेछ काहीँ पनि छुटेको छैन अल एट्याच्ड हो आएर चाहिँ हेर्नु सक्नुहुन्छ यो चाहिँ भेरी भेरी ओल्ड बिल्डिङ मेड इन 1960 यो तपाईँहरूले यो बिल्डिङ चाहिँ हलिउडको मुभिजतिर देख्न सक्नुहुन्छ एक्ज्याक्टली र तपाईँहरू आउनु आउनुहोस् यहाँनिर अनि इन्जोय गर्नुहोस् भिजिट गर्नुहोस् यस गाइस एकदमै राम्रो छ सानो छ तर एकदमै दामी छ So thank you so much for watching. Thank you. Bye.